समाचारपाठी.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल ब्रह्मा मुरारी स्त्री पुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार, आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 4 गते शुक्रबार। तदनुसार ईसवीय सम्वत 2019 डिसेम्बर महिनाको 20 तारिक। श्री साखी 1941 नेपाल सम्वत 1140। आज पौष कृष्ण पक्ष अन्तर्गतको नवमी तिथि रहेको छ। त्यसै गरी सङ्गवत्सरमा अहिलेको समयमा परिधावी नाम गरेको सङ्गवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसै गरी अहिलेको समयमा ऋतु हेमन्त नाम गरेको ऋतु चलिरहेको छ भने आजको दिनमा नक्षत्र रहेको छ हस्ता। त्यसै गरी योग रहेको छ सौभाग्य र करण रहेको छ तैतिल। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू। कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू? दर्शक महानुभावहरू, कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नेपालबाट अथवा नेपाल बाहिरबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीहरूलाई हेरिराख्नु भएको छ। त्यसै गरी दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ यी कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी हजुरहरूका ज्योतिष शास्त्र सम्बन्धी राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक साप्ताहिक मासिक अनि वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले ती प्रस्तुत गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हजुरहरूका केही प्रतिक्रियाहरू छन् केही सुझावहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 4 गते शुक्रबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आर्थिक अवस्था मजबुत बन्न सक्ने खालको समय हजुरका लागि रहेको छ। पेसा व्यवसायमा गरेको मेहनतले महत्त्वपूर्ण सफलता दिलाउन सक्नेछ भने आफ्नो बुद्धि प्रयोग गरेर अथवा होसियारीपूर्वक गरेका काममा राम्रो आर्थिक फाइदा मिल्न सक्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर हजुरका साथीभाइहरूका बिचमा हजुरका विचारहरूको विजय हुन सक्ने अथवा हजुरको छुट्टै प्रकारको सम्मानजनक स्थान प्राप्त हुन सक्ने खालको समय रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा नयाँ सफलताहरू मिल्न सक्ने खालको समय रहेको छ भने नयाँ नयाँ ठाउँका यात्राहरू गर्ने नयाँ नयाँ कुराहरू सिक्ने अवसर पनि हजुरलाई मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ वृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर सम्बन्धहरूमा अनावश्यक खटपट बढ्ने खालको समय अहिलेको समयमा रहेको छ, आजको दिनमा रहेको छ। तसर्थ सम्बन्धहरू मजबुत बनाउने प्रयास गर्नुहोला। त्यसै गरी कुरा काट्ने तथा खुट्टा तान्ने व्यक्तित्वहरू हजुरप्रति सक्रिय रहन सक्नेछन्। तसर्थ आफ्नो तर्फबाट बलियो भएर अगाडि बढ्नुपर्ने देखिएको छ भने आफ्नो मात्र स्वार्थ रोज्दा आफू अलिकति छायामा पर्न सक्ने खालको समय रहेको कारणले गर्दा सकेसम्म सबैका भावनाहरूलाई समेटेर अगाडि बढ्ने प्रयास गर्नुहोला। झै झगडामा सकेसम्म नफस्नुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आफ्ना महत्त्वपूर्ण कामहरू बनाउनको लागि प्रयास गर्नुपर्ने खालको समय रहेको छ। आर्थिक खर्चको मात्रा केही घट्न सक्ने खालको समय रहेको छ भने आफूभन्दा ठुला बडा व्यक्तित्वहरूको सहयोगमा हजुरका आर्थिक क्रियाकलापहरू रोकिएका छन् भने पनि सम्पन्न हुन सक्ने खालको दिन रहेको छ। त्यसै गरी रोकिएका कुनै कामहरू छन् भने पनि प्रयास गरेको खण्डमा आजको दिनबाट सुचारु बन्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। विशेष गरेर धेरै समयदेखि रोकिएको काम केही छ भने बन्ने सम्भावना आजको दिनमा रहेको छ। हजुरहरूका लागि मनले चाहेका ठाउँमा जान तथा मन परेका व्यक्तित्वहरूसँग भेटघाट गर्नको लागि सुनौलो मौका मिल्न सक्ने खालको समय हजुरका लागि रहेको छ भने मनमा छुट्टै प्रकारको प्रसन्नता छाउन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर विभिन्न मिष्ठान्न भोजनका अवसरहरू हजुरलाई आजको दिनमा मिल्न सक्ने देखिएको छ भने छुटेका आफन्तजन तथा नयाँ पुराना साथीभाइहरूसँग भेटघाट गर्ने र रमाइलो बातचित गर्ने अवसर हजुरलाई मिल्न सक्नेछ। आफूलाई मनपर्ने परिकारहरूको भोजन गर्ने अवसर पनि मिल्न सक्नेछ भने समग्रमा दिन आनन्दका साथमा बित्न सक्ने खालको देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर आफूले जिम्मा लिएको काममा भएका लापरवाहीको कारणले गर्दा धन त्यसै गरी नाममा क्षति हुन सक्ने खालको दिन रहेको छ। तसर्थ त्यसमा विशेष सजग रहनुपर्ने देखिएको छ। अनावश्यक तनावहरूले सताउन सक्नेछन्। तसर्थ आफूलाई अलिकति स्वतस्फूर्त बनाउने प्रयास गर्नुहोला भने बोल्न नजान्नलाई खर्च बढ्ने भएको कारणले गर्दा बोलीमा विशेष विचार पुर्याउनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक दृष्टिकोणले दिन उत्तम रहने देखिन्छ। सन्तानजन तथा शुभचिन्तकहरूको सहयोगमा आफ्ना महत्त्वपूर्ण कामहरू आजको दिनमा बनाउन सकिने खालको समय रहेको छ। बोली बिकाएर धन आर्जन गर्ने खालको समय रहेको कारणले गर्दा आफ्नो बोलीमा प्रभावशालीता बढाउनु हजुरका लागि उत्तम रहेको छ भने पेसा व्यवसाय तथा जागिरको क्षेत्रमा पनि आम्दानीको मात्रा बढ्न सक्ने देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ वृश्चिक राशि हुने महानुभावहरूका लागि। धनुराशि हुने महानुभावहरूका लागि आजको दिनको समय महत्त्वपूर्ण साबित रहन सक्ने देखिएको छ। विशेष गरेर रचनात्मक एवं केही नौलो कामको सुरुवात गर्ने मौका हजुरलाई आजको दिनमा मिल्न सक्ने देखिएको छ। कुनै दक्ष व्यक्ति वा संस्थाको मन जित्न आज हजुर सफल हुन सक्नुहुनेछ भने नयाँ ठाउँमा यात्रा हुने, नयाँ कुराहरू सिक्ने तथा नयाँ मनमा छुट्टै प्रकारको उत्साह बढ्न सक्ने खालको समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ धनुराशि हुने महानुभावहरूका लागि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आनन्दमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि अप्ठ्यारोमा परेका कामहरू बन्ने त्यसै गरी मनमा डेरा जमाएर बसेका तनावहरूले ठाउँ छोडिदिने खालको समय हजुरका लागि रहेको छ। विशेष गरेर विभिन्न धार्मिक तथा सेवामूलक सामाजिक सेवा अथवा सहयोगका क्रियाकलापहरूमा पनि सरिक हुन सकिनेछ। समग्रमा दिन आनन्दका साथमा बित्न सक्ने खालको देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर अनावश्यक ठाउँमा चिन्ता लिने बानीले गर्दा समस्यामा पर्न सकिनेछ। यसमा विशेष सजग रहनुहोला। अनावश्यक ठाउँमा यात्रा हुने तथा खर्च बढ्ने पनि सम्भावना रहेको छ। खर्चमा नियन्त्रण गर्नुपर्ने देखिएको छ भने शरीरमा केही स्वास्थ्य समस्याहरू आउन सक्ने भएको कारणले गर्दा खानपिन आहार विहारमा विशेष सजग रहनुपर्ने देखिएको छ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मीन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय आनन्दमय अथवा छुट्टै प्रकारको नयाँ उत्साह दिने खालको रहन सक्ने देखिएको छ। विशेष गरेर हजुरको त्याग र तपस्याको राम्रो फल आजको दिनमा पाउन सक्ने सम्भावना रहेको छ। आफ्नो कर्मबाट सबैलाई प्रभावित बनाउन सकिनेछ भने सामाजिक सम्मानको सुनौलो अवसर पनि प्राप्त हुन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गरिसक्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर सकारात्मक स्वभावमा विश्वास गरेर अगाडि बढेमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेको खण्डमा अवश्य पनि राशिफलले हजुरलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग त्यसै गरी आजको राशिफलको प्रस्तुति पश्चात यसमा प्रस्तुत गर्ने गइरहेका छौँ। आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त? आजको राहुकाल रहेको छ बिहानको 10:42 लिएर मध्याहको 11:59 जाँदासम्म। यो समयमा यात्राहरू मानिसकै नै शुभ कार्यहरूको थालनी गर्ने गर्नुहुँदैन। त्यसै गरी बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:51 लिएर 8:08 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी 8:08 लिएर 9:25 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 9:25 लिएर 10:42 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी 10:42 लिएर 11:59 जाँदासम्म काल
यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 11:59 लिएर 1:16 जाँदासम्म शुभ बेला यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 1:16 लिएर 2:33 जाँदासम्म रोग बेला यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 2:33 लिएर 3:50 जाँदासम्म उद्वेग बेला यसलाई पनि नराम्रो बेला मानिन्छ भने 3:50 लिएर 5:07 जाँदासम्म चर बेला यसलाई मध्यम बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्नो शुभ कार्यहरू गर्दा काल राहुकाल त्यसै गरी काल बेला रोग बेला र उद्वेग बेलालाई बार्नुहोला। यो समयमा कार्यहरूको सुरुवात गर्नु हुँदैन। त्यसै गरी आफ्ना शुभ कार्यहरू गर्दा सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला राखेर प्रयोग गर्नुहोला। अनि हजुरहरूका गतिशील व्यापार व्यवसाय, केही सामग्री, केही वस्तु किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि राम्रो मानेर प्रयोग गर्न सक्नुहुन्छ। नत्र अन्यमा सकेसम्म अमृत, त्यो सम्भव नभए लाभ, त्यो पनि सम्भव नभए शुभ बेला पारेर कर्म गर्नुहोला। राहुकाल, काल र रोग र उद्वेग बेलालाई बार्नुहोला। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयत अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। यहाँ सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।